नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले सेतो भटमास भुटेर बोक्रा सजिलैसँग निक्लिने तरिकाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त हामीलाई भटमासै चाहिन्छ। मैले भटमास चाहिँ 1 केजी लिएको। मैले केलाई होरी थालमा राखेको छु। कराई बसाइसके। ग्यास बालिवरी अब नुन राख्नु पर्छ। यसरी नुन राखेर हामीले तताउनु पर्छ। नुनलाई चाहिँ यसरी भुट्दा भटमास कमलो पनि हुन्छ, नरम हुन्छ यसरी भुट्दा चाहिँ। अब हामीले चाहिँ एउटा बाँसको यो चाहिँ मसिनो सिन्का हो। सिन्काको सहायताले मैले चाहिँ भुट्दै छु। छिट्टो पनि पाक्छ नुन राख्दा। हेर्नुस् त यसरी फुटिसके फटफटी पड्किन्छ सबै। यसरी पड्किसकेपछि चाहिँ कलर पनि चेन्ज हुन्छ भटमासको। अघि सेतो थियो, अहिले कलर चेन्ज भइसकेको छ। हेर्नुस् त सबै भटमास फुटिसकेको छ। अब चाहिँ भटमास पाक्यो। अनि नुनलाई फेरि हामीले एउटा स्टिलको छान्नीमा राख्नुपर्छ। प्लास्टिकको त पग्लिहाल्छ। यसरी राखेर हामीले नुन झार्नुपर्छ तल। अब त्यो नुन फेरि कराईमा राख्नुपर्छ अर्को भटमास भुट्नको लागि। नुन चाहिँ तातो पार्नुपर्छ। अब फेरि म भटमास राख्दैछु, काँचो भटमास। यसरी हामीले चाहिँ एकै नासले चलाएर भुट्नुपर्छ। यसरी भुट्दाखेरि चाहिँ कमलो हुन्छ। अब चलाउँदाखेरि काहीँ चल्यो काहीँ चलेन भने चाहिँ भटमास साह्रो पनि हुन्छ। यसरी हामीले मसिनो सिन्काले भुट्यो भने चाहिँ नरम हुन्छ, कमलो हुन्छ। यसरी फेरि हामीले चाल्नीमा राखेर चाहिँ यसरी चाल्नुपर्छ। नुनलाई झार्नुपर्छ तल। मैले भुटेर पनि सकेँ। एकदम सजिलो तरिका छ भटमासको बोक्रा निकाल्ने। ल हेर्नुस् त मैले सबै भुटेर सकिसकेँ। 1 केजी भटमास हो। अब नाङ्लोमा राखेर चाहिँ हामीले लोहोरोको सहायताले यसलाई दल्नुपर्छ। यसरी दल्दा चाहिँ साह्रो पिस्नु चाहिँ हुँदैन। एकदम हल्का पाराले हामीले दल्नुपर्छ। सेलाउनु पनि हुँदैन, तातो तातै दल्नुपर्छ। अनि बोक्रा चाहिँ मजाले निस्कन्छ भटमासको बोक्रा। मसला पिन्ने लोहोरो हो यो चाहिँ। लोहोरोले मैले गरेको। हेर्नुस् त कस्तो मजाले निस्किन्छ। दुई फक्रेटा भएको छ, मसिनो पनि भएको छैन। एकदम हल्का हातले हामीले चाहिँ दल्नुपर्छ नाङ्लोमा। सबै बोक्रालाई चाहिँ हामीले फाल्नुपर्छ। अब यसरी निफनेपछि चाहिँ बोक्रा सबै जान्छ बाहिर। यसरी बनाएको भटमास चाहिँ साँधेर खाँदा असाध्यै मिठो हुन्छ। सबै हामीले चाहिँ अब सारेर फेरि बोक्रा भएकोतिर दल्नुपर्छ लोहोरोले। साह्रो चाहिँ दल्नु हुँदैन, हल्का पाराले। अनि फेरि निफन्नुपर्छ। निफनेपछि चाहिँ बोक्रा उडेर जान्छ। मजाले यसरी निफनेपछि चाहिँ त्यो हल्का हुन्छ, बोक्रा गइहाल्छ, भटमास मात्रै रहन्छ। कस्तो मजाको भएको छ दुई फक्लेटा। साह्रो दल्यो भने चाहिँ सबै कुड्किन्छ। ल हेर्नुस् त कस्तो मजाको भएको छ दुई फक्लेटा। यसरी बनाएर हामी चाहिँ बोतलमा, अब सुक्खा बोतलमा राख्यौँ भने चाहिँ अब आफूलाई चाहिएको बेला निकालेर साँधेर अचार बनाएर खान सकिन्छ। अब मैले चाहिँ सबै निफनी पनि सकेँ। निफनेर हेर्नुस् त कस्तो राम्रो भएको छ। एउटा प्लेटमा मैले राख्दैछु। अब आफूलाई चाहिएको बेला बोतलमा राख्यो र आफूलाई चाहिएको बेला कति चाहिन्छ निकालेर साँधेर चिउरासँग, खानासँग, जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। भटमास अब स्वास्थ्यको लागि पनि लाभदायक छ। प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।